Welcome student. Today's topic is equipotential surface. So here equi means equal and it's a surface where the potential is equal. This is say for example, when we charge a conductor, कुनै पनि एउटा conductorलाई charge गरे, whatever amount of charge is given to that conductor, finally that charge comes on the outermost surface and it distributed on the surface, outermost surface, according to the nature of the surface. हुन सक्छ त्यो surface regular surface छ, symmetric surface छ भने distribution of charge पनि symmetric हुन्छ. और यदि surface regular छैन, non uniform surface छ भने distribution of charge पनि non uniform हुन्छ, जो हामीलाई याद छ यो कुरा. जब once the charge comes on the surface मा आइसकेपछि चाहिँ त्यो charge becomes an static charge. अब त्यो charge त्यो point, त्यो surface को जुन point मा आयो, जुन point मा आएर बसेको छ, त्यो point देखि चाहिँ त्यो move गर्न सक्दैन. किन move गर्न सक्दैन भन्दाखेरि चाहिँ between any two points of that surface हामीले potential find out गरे भने, electric potential find out गरे भने electric potential will be 0. And त्यस्तो surface जहाँ चाहिँ potential difference between any two point becomes 0, such a surface is called equipotential surface. र यसको definition हेर्दा चाहिँ हामी के लेख्छौँ भने it is a surface or region पनि भन्न सक्छ हामीले यसलाई where region whose every point, mind this, it's a region whose every point has the same potential. कस्तो छ potential? Same छ भने चाहिँ हामीले such a region or surface is called equipotential surface. त्यसै हामीले यहाँ दुईटा डायग्राम हेरौँ. डायग्राम नम्बर 1 मा के गरेको छ भने we have a point charge. एउटा point charge हामीले राखेको छ अनि त्यो point charge बाट जुन चाहिँ इलेक्ट्रिक फिल्ड निस्किन्छ पोजिटिभ भएको कारणले गर्दा इलेक्ट्रिक फिल्ड्स कम्स आउट फ्रम द पोजिटिभ चार्ज. यसरी निस्किँदैछ. मैले यहाँ 4 वटा मात्र बनाएको छु, यसो थुप्रो बनाउन सकिन्छ. अब यो पोइन्ट चार्जदेखिको कुनै एउटा डिस्टेन्स चाहिँ ए डिस्टेन्समा मैले एउटा स्पेयर ड्र गरेँ भने यो स्पेयर जुन चाहिँ ब्लू स्पेयर देख्दैछ, यो ब्लू स्पेयरको जति पनि सर्फेसमा पोइन्ट लाई गरेको छ त्यो पोइन्टको पोटेन्शियल विल बी सेम. त्यसले गर्दाखेरि यो ब्लू सर्फेसलाई हामीले के भन्न सक्छ? इक्विपोटेन्शियल सर्फेस भन्न सक्छ. सिमिलरली अर्को स्पेयर हामीले ड्र गरे ह्याभिङ रेडियस b विच इज ग्रेटर देन a. अर्को हामीले यहाँ पाउँदैछ यो, यहाँ पनि हामीले हेर्यो भने पोटेन्शियल विल बी सेम एट इच एन्ड एभ्री पोइन्ट. र त्यसो गर्दा यहाँ पनि पोटेन्शियल डिफरेन्स हेर्यो भने हामीले 0 पाउँछ. सो पोटेन्शियल डिफरेन्स 0 भन्नु मतलब चाहिँ हामीले यो सर्फेसलाई के भन्न सक्छ? इक्विपोटेन्शियल सर्फेस. र यसरी नै हामीले कन्सेन्ट्रिक स्पेरिकल जति पनि पाउँछौँ रिजन, त्यस्तो रिजनलाई चाहिँ हामीले यो पोजिटिभ चार्जले प्रड्युस गरेको इक्विपोटेन्शियल सर्फेस भनेर भन्न सक्छौँ. तर एउटा कुरो के हो भने यो ब्लूको आफ्नो एउटा पोटेन्शियल छ, यो अर्को स्पेयरको आफ्नो पोटेन्शियल छ, यसको पोटेन्शियल अर्कै छ, यसको पोटेन्शियल अर्कै छ. सो देयर इज अ पोटेन्शियल डिफरेन्स बिट्विन दिस टु लेयर. यो लेयरमा हेऱ्यो भने पोटेन्शियल डिफरेन्स पाउँछ, यो दुईटा लेयरमा हेऱ्यो भने पोटेन्शियल डिफरेन्स पाउँछ, यो दुईटा लेयरमा हेऱ्यो भने हामीले पोटेन्शियल डिफरेन्स पाउँछ. तर पर्टिकुलर एउटा स्पेयरलाई मात्रै हेऱ्यो भने चाहिँ यो स्पेयरको सर्फेसलाई चाहिँ हामीले के भन्छ? इक्विपोटेन्शियल सर्फेस. किनभने त्यो स्पेयरको प्रत्येक पोइन्टमा हामीले पोटेन्शियल हेऱ्यो भने विल बी सेम. त्यसो अब इक्विपोटेन्शियल सर्फेसको एभ्री पोइन्टको पोटेन्शियल सेम छ भने पोटेन्शियल डिफरेन्स विल बी पोटेन्शियल डिफरेन्स बिट्विन any 2 point
of an equipotential surface will be 0. So this is characteristic number 1 of equipotential surface. Since equipotential surface for each and every point ko potential same huncha, so potential same bhayo bhane potential difference between any two point on that surface त्यो पनि हामीले के पाउँछ 0 पाउँछ. अब equipotential surface मा potential difference 0 हुनु between 2 point 0 हुनु भनेको मतलब चाहिँ work done to move a charge on the equipotential surface is also 0. Potential difference 0, त्यसमा work done पनि 0 हुन्छ. तर यहाँ work चाहिँ mechanical work हैन, electric work to move the charge, चार्जलाई मुभ गर्नको लागि. किनभने हामीले पढिसकेको छ potential difference भनेको चाहिँ work done to move a charge from one point to another point against the electrostatic force. So since there is no potential difference, त्यसले गर्दाखेरि हामीले work done पनि के पाउँछ 0 पाउँछ. And number 3rd point हामीले पाउँछौं since the work done is 0, work done 0 भएको कारणले गर्दाखेरि lines of force always passes normally through the equipotential surface. जस्तै यहाँनिर हेरौँ हामी फिगर नम्बर 2 मा यो जुन चाहिँ हामीले एरो देख्दैछ इट्स अ फिल्ड लाइन. सो एउटा फिल्ड लाइन छ, इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भएको जग्गा छ र त्यो जग्गामा हामीले सिन्स यो जुन चाहिँ हामीले लाइन देख्दैछ दे आर प्यारलल टु इच अदर. प्यारलल टु इच अदर मिन्स यो लाइन चाहिँ कस्तो छ, फिल्ड चाहिँ कस्तो छ, युनिफर्म फिल्ड छ. इच एन्ड एभ्री पोइन्टमा हामीले हेर्यो भने इन्टेन्सिटी विल बी सेम. यहाँ हामीले 3 वटा प्लेन ड्र गरेको छ which are also parallel to each other. अनि यो जुन चाहिँ प्लेन भेट्दैछ यो फर्स्ट प्लेनमा हामीले फर्स्ट प्लेनमा जति पनि पोइन्ट्स लाई गर्छ त्यो पोइन्ट्सको पोटेन्शियल हेर्यो भने सेम पाउँछ. त्यसैगरी सेकेन्डको पोइन्ट्समा हेर्यो भने त्यसमा पनि सेम पाउँछ. थर्डको प्लेनमा हामीले जति पनि पोइन्ट्स पाउँछ त्यो पनि त्यसको पनि पोटेन्शियल सेम हुन्छ. सो भनेपछि दिज आर इक्विपोटेन्शियल सर्फेस. यो जति पनि यो 3 वटा छ यो 3 वटा इक्विपोटेन्शियल सर्फेस हो. तर यो इक्विपोटेन्शियल सर्फेसको पोटेन्शियल V1 हो भने यसको V2 which is different from V1 and नम्बर 3rd को हुन्छ V3 which is also different from V1 and V2. तर यहाँ भित्र लाई गरेको जति पनि पोइन्ट्सहरु छ यसको जति पनि पोइन्ट तिमीले यहाँ पोइन्ट चुज गरे यहाँ चुज गरे यहाँ चुज गरे भने यसको पोटेन्शियल हामीले V1 नै पाउँछ. सिमिलरली यहाँ पनि जति पोइन्ट्स लाई गर्छ त्यो पोइन्ट्सको पोटेन्शियल हेर्यो भने हामीले V2 पाउँछ. अब अर्को कुरा यहाँ के देख्दैछ भने यो जुन चाहिँ लाइन प्लेन छ दिस प्लेन इज अलवेज परपेन्डिकुलर टु द लाइन अफ फोर्स. भनेपछि यो जुन चाहिँ लाइन अफ फोर्स पास हुँदैछ दिस लाइन अफ फोर्स passing normally through the equipotential surface. यहाँ कोही बेला हामीलाई प्रुफ गर्नु आउँछ क्वेशन्स त्यसमा कि लाइन अफ फोर्स अलवेज पासेस नर्मली थ्रु द इक्विपोटेन्शियल सर्फेस भनेर आयो भने हामी के गर्छौं भने यसको लागि हामी एउटा हेरौं सिचुएसन. से वी हैव एन इक्विपोटेन्शियल सर्फेस. एउटा इक्विपोटेन्शियल सर्फेस छ जसको पोटेन्शियल V छ. अनि यो इक्विपोटेन्शियल सर्फेसमा से यो पोइन्ट ओ पोइन्टबाट हामीले एउटा नर्मल ड्रा गर्यौं, नर्मल भेक्टर ड्रा गर्यौं. अनि वी सपोज दैट द लाइन अफ फोर्स पासिङ थ्रु दिस सर्फेस is making an angle say theta with the normal. तर हामीले भनेको छ लाइन अफ फोर्स पासेस नर्मली. यहाँ चाहिँ हामीले लियो लाइन अफ फोर्स पासिङ नर्मली नभएर मेकिङ एन एंगल थीटा.
त्यसो भए अब हामीले E लाई स्प्लिट गर्यो एउटा कम्पोनेन्ट हामीले यहाँ तक पाउँछ E cos थीटा एउटा कम्पोनेन्ट पाउँछ यो डाइरेक्सनमा E sin थीटा अब यो जुन चाहिँ E sin थीटा छ E sin थीटा चाहिँ अन द प्लेन अफ द इक्विपोटेन्शियल सर्फेसमा लाई गरेको कारणले गर्दाखेरि चाहिँ अब यहाँ मैले एउटा Q नोट चार्जलाई राखेँ सो Q नोट चार्जलाई राख्नु छ यो Q नोट चार्जमाथि E sin थीटा फोर्स एक्ट गर्यो सो फोर्स एक्ट गरेको कारणले गर्दा हामीले विल गेट अ वर्क डन भयो अनि वर्क डनको भ्यालु हुन्छ फोर्स इन्टु डिस्प्लेसमेन्ट से डिस्प्लेसमेन्ट एक्स गरे अरे यहाँदेखिको सिफ्ट भएर ओदेखि सिफ्ट भएर एमा गयो अरे सो ओए डिस्टेन्स एक्स मानिलिउँ त्यसो भए अब वर्क डनको भ्यालु आयो वर्क डन इक्वल्स टु Q नट E sin थीटा इन्टु एक्स अनि वर्क डन भनेको वर्क डन टु मुभ ए चार्ज फ्रम O टु A भनेको इज इक्वल्स टु पोटेन्शियल डिफरेन्स बिट्विन A एन्ड O that means potential difference between A and O. So VA minus V naught equals to Q naught E sin theta into X. अब O point A point कहाँ lie गरेको छ both the points lies on same equipotential surface. Equipotential surface को potential छ V त्यसो भए यो पनि भयो V यसको पनि potential भयो V so difference will be 0 so 0 equals to sin theta 0 equals to Q naught E sin theta into X अब यहाँ हेरौँ O देखिको A को डिस्टेन्स हामीले X मानेको छ so X is not equals to 0 we have a charge Q naught चार्ज छ भने Q naught पनि 0 भएन लाइन अफ फोर्स इज पासिङ हुँदैछ भने E को भ्यालु पनि 0 भएन त्यसमा को 0 हुनु पर्यो sin theta must be equals to 0 and sin theta equals to 0 भनेपछि हामीले लेख्न सक्छ sin 0 डिग्री therefore theta equals to 0 डिग्री अब थीटा को भ्यालु 0 भन्ने मतलब चाहिँ यो E जुन चाहिँ छ E ले नर्मलसँग एंगल बनाएको छ थीटा which is equals to 0 that means यसको भ्यालु 0 भनेको मतलब चाहिँ लाइन अफ फोर्स इज पासिङ नर्मली थ्रु द equipotential surface. So our next topic is relation between intensity, electric intensity and potential difference. यो जुन चाहिँ रिलेसन पाउँछ हामीले this relation is very very important. यसको जस्ट हामीले नेक्स्ट टपिकमा म्याक्सिमम यसको युज गर्छौं हामी अनि यहाँ जुन चाहिँ हामीले रिलेसन पाउँछ actually that relation is not a direct relation between E and potential difference यसले चाहिँ हामीले एउटा सेन्स बताउँछ कि हाउ इलेक्ट्रिक फिल्ड चेन्जेस विथ द पोटेन्शियल डिफरेन्स हामी त्यो पछि हेर्नेछौं ओके सो लेट अस कन्सिडर an electric field uniform electric field having intensity E अनि यसको डाइरेक्सन हामीले मार्क गरिहालेको छ अनि यो इलेक्ट्रिक युनिफर्म इलेक्ट्रिक फिल्डमा हामी वी चुज अ पेयर अफ पोइन्ट which are very very close to each other say point A and point B अब यहाँ हामीले एउटा आर्बिट्रेरीली एउटा प्लेन ड्रा गरे भने यो एउटा प्लेन भयो अर्को प्लेन यहाँ छ which is passing through B so B मा एउटा प्लेन A मा एउटा प्लेन भनेपछि these two planes are different planes that means A point and B point have different potential किनभने यो दुईटा एउटै प्लेनमा लाई गरेको भएछ A पनि B पनि एउटै प्लेनमा लाई गरेको भएछ they have same पोटेन्शियल तर यहाँनिर चाहिँ A र B को प्लेन चाहिँ भिन्न भिन्न प्लेन भएको कारणले गर्दाखेरि चाहिँ A को पोटेन्शियल र B को पोटेन्शियल डिफरेन्ट छ अनि हामीले यहाँ छ पोटेन्शियल इज डिक्रिजेस अलोङ द डाइरेक्सन अफ लाइन अफ फोर्स किनभने राम्रो हेर्यो भने के देख्छौ भने लाइन अफ फोर्स लेफ्ट देखिको राइट पट्टि जाँदैछ सो लेफ्ट देखिको राइट पट्टि जाँदैछ भने यो लेफ्ट ह्यान्ड साइड चाहिँ मोर पोजिटिभ हो
राइट ह्यान्ड साइड चाहिँ नेगेटिभ हो सिन्स ए पोइन्ट इज क्लोज टु पोजिटिभ चार्ज देन बी बी भन्दाखेरि ए पोजिटिभ चार्जको क्लोजमा छ भनेपछि यसको पोटेन्सियल जुन चाहिँ पाउँछ मोर पोजिटिभ एज कम्पेयर टु पोइन्ट बी सो भनेपछि पोइन्ट ए को पोटेन्सियल चाहिँ पोइन्ट बी भन्दा बेसी छ सो से द पोटेन्सियल अफ ए चाहिँ हामी मानिलिउँ भी सिन्स ए र बी को बिचको डिस्टेन्स एकदमै सानो भएको कारणले गर्दा हामी मानिलिउँ V minus dB is the potential of B and let the distance between them be say dr or dx यो लाउँदा नि भयो हामी dr लगाऊ अनि dr को डाइरेक्सन हामी चुज गरौँ from B to A चुज गरे अब मैले यहाँनिर A पोइन्टमा एउटा चार्ज राखेँ पोजिटिभ चार्ज राखेँ से फर इक्जाम्पल पोजिटिभ चार्ज राख्यो भने यो पोजिटिभ चार्ज त आफै मुभ भएर बीमा जान्छ किनभने ए हायर पोटेन्सियल हो बी लोअर पोटेन्सियल हो एन्ड वी नो द्याट पोजिटिभ चार्ज अलवेज फ्लोज फ्रम हायर पोटेन्सियल टु लोअर पोटेन्सियल त्यसमा हामीले एक्सटर्नल वर्क गर्नु परेन तर मैले त्यो पोजिटिभ चार्जलाई क्यू नट पोजिटिभ चार्जलाई बीमा राखेँ अनि यो बीदेखिको मुभ गराएर एमा ल्याउन चाहन्छु भने चाहिँ वी हेभ टु डु एक्सटर्नल वर्क and whatever amount of work is done that will be equals to potential difference between A and B हैन जो हामीले यो पढिसकेको छ सो ओके सो हामी हेरौँ हाउ मच वर्क इज डन टु मुभ द चार्ज फ्रम B to A so work done to move Q naught charge from B point to A point which is equals to force into displacement यो फर्मुला छँदैछ इन्टेन्सिटी छ E चार्ज छ Q नट सो इन्टेन्सिटी भनेको फोर्स एक्टिङ अन युनिट पोजिटिभ चार्ज सो हियर चार्ज इज Q नट त्यसबाट हामीले टोटल फोर्स पाउँछ Q नट E whose direction is along the direction of intensity displacement हामीले मानिलिएको छ dr जसको डाइरेक्सन छ B to A त्यसो हामीले वर्क डन इक्वल्स टु Q नट E वेक्टर क्रस वेक्टर dr पायो ओके यो भयो वर्क डन अब यहाँनिर Q नट into Q नट into E वेक्टर हो dr पनि वेक्टर हो E को डाइरेक्सन छ यो भयो dr को डाइरेक्सन छ यता B to A that means the angle between them is 180 degree त्यसो भए हामीले यहाँ पाउँछ minus E dr अनि work done to move a charge from B to A which is equals to potential difference between A and B potential of A हामीले मानेको छ V minus potential of B मानेको छ V minus dV which is equals to negative Q naught E dr V minus B 0 minus B minus into minus plus so यहाँ आयो dV equals to minus Q naught E dV यो भयो यहाँ हामीले Q naught so यहाँ आयो Q naught so Q naught cancel यसमा लेफ्ट ह्यान्ड साइडमा बस्यो dV राइट ह्यान्ड साइडमा छ E dr or E equals to negative d by dr V सो यो टर्म जुन चाहिँ छ यो टर्मलाई चाहिँ हामीले भन्छ ग्रेडियन्ट कसको ग्रेडियन्ट अफ पोटेन्शियल सो ग्रेडियन्ट मिन्स चेन्ज
सो E को भ्यालु के हुँदैछ यहाँनिर इज डिक्रिजिङ विथ द along the directions of the electric field. Electric field को direction मा V को भ्यालु चाहिँ के हुँदै जाँदैछ चेन्ज हुँदै जाँदैछ अनि कसरी चेन्ज हुँदैछ नेगेटिभ साइन छ भने डिक्रिज हुँदै जान्छ दैट मीन्स when we move towards along the directions of the electric field potential will continuously decreases. अब यसलाई हामीले डाइरेक्ट रिलेसन सम्झिनु हुँदैन जस्तै यसको लागि एउटा एक्जाम्पल हेरौँ हामी अब यहाँ के देख्छ भने डाइरेक्टली सम्झिँदाखेरि चाहिँ when E equals to 0 V equals to 0 when V equals to 0 E equals to 0 डाइरेक्ट रिलेसनमा चाहिँ यस्तो भेट्छ तर जब हामीले एउटा सिचुएसन लियौँ सो वी हेभ टु चार्जेस दुईटा छ प्लस क्यू एउटा ए पोइन्टमा छ अर्को बी पोइन्टमा छ दुईटाको बीचको डिस्टेन्स चाहिँ 2a हामी फाइन्ड आउट गरौँ एट द सेन्टर दैट मीन्स डिस्टेन्स ए मा हामीले कति इन्टेन्सिटी पाउँछौँ र कति पोटेन्शियल पाउँछौँ सो पोटेन्शियल हेर्यो भने सीधा हामीले यहाँ गर्दाखेरि पोटेन्शियल एट O due to A plus potential at O due to B is the total potential at the point O. यो पोटेन्शियल आउँछ K Q by A पोजिटिभ हो यो यसले पनि प्रड्युस गर्छ K Q by A यो पनि पोजिटिभ हो सो दुईटा पोजिटिभ हो भने हामीले पायो 2kq by A where k equals to 1/4 pi epsilon naught 1/4 pi epsilon naught सो पोटेन्शियल हामीले पायो पोटेन्शियल एट द पोइन्ट O पायो हामीले 2kq naught q divided by A which is not equals to 0 र यही जग्गामा इन्टेन्सिटी फाइन्ड आउट गर्नु हो भने इन्टेन्सिटी भनेको इट्स अ फोर्स एक्टिङ अन युनिट पोजिटिभ टेस्ट चार्ज सो अब यो क्यू नटले ए लाई फोर्स लाउँछ यो डिरेक्सनमा दैट मीन्स इन्टेन्सिटीको डिरेक्सन हुन्छ ड्यू टु ए फ्रम ओ टु बी हुन्छ यो बी पनि पोजिटिभ चार्ज भएको कारण यो पनि पोजिटिभ चार्ज फेरि यहाँ पनि रिपल्सन हुन्छ रिपल्सन हुँदाखेरि यसको डिरेक्सन पाउँछ हामीले यो डिरेक्सन पाउँछ म्याग्निट्युड वाइज हेऱ्यो भने सोर्स q into 1 यो पनि q into 1 सेम छ डिवाइडेड बाई a स्क्वायर यो पनि a स्क्वायर यो पनि सेम छ 1/4 पाई एप्सिलन नट पनि सेम छ भने चाहिँ हामीले टोटल इन्टेन्सिटी एट द पोइन्ट O विल बी इक्वल्स टु इन्टेन्सिटी ड्यू टु भ्याक्टोरिकल एड गरौँ इन्टेन्सिटी at O due to B plus intensity at O due to A. यो भ्याक्टर र यो भ्याक्टरको म्याग्निट्युड सेम छ सो इच भ्याक्टरको जस्तो म्याग्निट्युड हामी फाइन्ड आउट गर्नु पर्यो भने A होस् or B होस् हामीले Q into 1 divided by A स्क्वायर पाउँछ A को पनि त्यति नै A ले पनि त्यति नै B ले पनि त्यति नै बट यो डिरेक्सन्स आर अपोजिट एउटा छ फ्रम O टु B अर्को छ O टु A सो अपोजिट डिरेक्सन भएको कारणले गर्दाखेरि दुईटाको रिजल्टेन्ट भ्यालु आउँछ 0 सो टोटल इन्टेन्सिटी एट द पोइन्ट O हामीले पायो 0 वेयरएज पोटेन्शियल डिफरेन्स हामीले पाउँदैछ इज नट इक्वल्स टु 0 सिमिलरली अर्को इक्जाम्पल हेरौँ हामीले इन्स्टेड अफ बोथ पोजिटिभ चार्ज एउटा पोजिटिभ छ एउटा नेगेटिभ छ यही सिचुएसनमा अनि डिस्टेन्स बिट्विन दिस टु पोइन्ट्स इज 2a मिडल पोइन्ट O छ फेरि मिड पोइन्टमा हामीले पोटेन्शियल फाइन्ड आउट गर्यो भने पोटेन्शियल एट O ड्यू टु A प्लस पोटेन्शियल एट O ड्यू टु B A पोजिटिभ चार्ज छ त्यसले गर्दा यहाँ आयो यो पोजिटिभ आयो प्लस B नेगेटिभ चार्ज छ
यसले गर्दा माइनस क्यू KQ by A दुईटालाई एड गऱ्यो भने विल गेट टोटल पोटेन्शियल एट O ड्यू टू सिस्टम अफ चार्ज इक्वल्स टू 0. सो पोटेन्शियल यहाँ 0 बन्यो, अघि 0 बनेको थिएन. अब व्हाट अबाउट इंटेंसिटी एट द पॉइंट O? इंटेंसिटी एट O vectorically एड गरौँ हामी. इंटेंसिटी ड्यू टू A प्लस इंटेंसिटी ड्यू टू B चार्ज. मैग्नीट्यूड वाइज हेऱ्यो भने मैग्नीट्यूड A को मैग्नीट्यूड B को मैग्नीट्यूड ड्यू टू A ड्यू टू B मैग्नीट्यूड is Q into 1 divided by A square. एउटै छ. अब डाइरेक्सन हेरौँ. यो पोजिटिभ चार्ज यो पोजिटिभ चार्जलाई रिपल्सन गर्छ. रिपल्सन गर्दाखेरि यसको डाइरेक्सन आयो फ्रम O टू B. B मा नेगेटिभ चार्ज छ, यहाँनिर पोजिटिभ चार्ज छ. सो यो नेगेटिभ चार्जले यो पोजिटिभ चार्जलाई एट्र्याक्ट गर्छ. सो एट्र्याक्ट गर्दाखेरि यसको पनि इन्टेन्सिटीको डाइरेक्सन हामीले पाउँछ O टू B. सो यो केसमा इन्टेन्सिटीको डाइरेक्सन सेम भएको कारणले गर्दाखेरि हामीले यहाँनिर यसको भ्यालु पाउँछ 2KQ into 1 by A square. म्याग्निट्युड सेम, डाइरेक्सन इज अल्सो सेम. त्यसो भए एंगल बिट्विन देम इज 0. सो 0 हो भने हामीले दुईटालाई एड गर्नु पर्यो. सो एड गर्दा हामीले पाउँछ 2KQ into 1 divided by A square which is not equals to 0. Whereas यो केसमा पोटेन्शियल 0 थियो, इंटेंसिटी 0 छैन. फर्स्ट केसमा पोटेन्शियल इज नट इक्वल्स टू 0 वेयर इंटेंसिटी इक्वल्स टू 0. सो इट मीन्स E र V को जुन चाहिँ यहाँ रिलेसन आउँदैछ, दिस इज नट अ डाइरेक्ट रिलेसन. इट गिव्स अस द आइडिया अबाउट हाउ द पोटेन्शियल इज चेन्जेस व्हेन वी मुभ अलोङ द डाइरेक्सन्स अफ द फिल्ड. अनि फिल्डको डाइरेक्सनमा हामी जब मुभ गर्दाखेरि अफकोर्स पोटेन्शियल चेन्ज हुन्छ, तर चेन्ज कस्तो हुँदैछ, नेगेटिभमा हुँदैछ भने चेन्ज इज डिक्रिजिङ.